हाम्रो फिजिकल प्रपर्टिज छ है त अल्डिहाइड किटोनको। अब यहाँ चाहिँ के भन्छ भनेर म टक्क बुझाउँछु। यो त्यति हुँदैन क्या, फिजिकल प्रपर्टिज चाहिँ हाम्रो इक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ त्यति सोध्दैन, तर यो फर्दर नलेजको लागि चाहिँ हामीलाई काम लाग्छ क्या। अब स्टेट अर्डर, त्यसपछि सोल्युबिलिटी, मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्टहरू हाम्रो चाहिँ के हुन्छ, त्यही हो हाम्रो फिजिकल प्रपर्टिज। केमिकल प्रपर्टिज भन्यो भने हाम्रो रियाक्सनहरू हेर्छौँ भने हाम्रो फिजिकल प्रपर्टिजमा यस्तो यस्तो कुराहरू हेर्छौँ है त। अब बुझौँ है त, स्टेट भनेको छ होइन हाम्रो मिथेनल जुन हुन्छ, मतलब कि अल्डिहाइडको सबभन्दा सानो अल्डिहाइड हुन्छ नि, अल्डिहाइड भनेको HC डबल बन्ड हो, H यो क्या HCH हो, यो भनेको हाम्रो मिथेनल हो नि त। यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ग्यासियस स्टेटमा हुन्छ अरे क्या। र अदर अल्डिहाइड जुन छ, अरू अल्डिहाइड र किटोन अप टु कार्बन नम्बर 11 अल्डिहाइड र किटोन जुन छ तिनीहरू चाहिँ के हुन्छ अरे भन्दाखेरि कलरलेस लिक्विड हुन्छ अरे क्या। यिनीहरू चाहिँ अल्डिहाइड किटोन कार्बन नम्बर 11 सम्म के, कार्बन 11वटा छ भने तिनीहरूको चाहिँ अल्डिहाइड र किटोन चाहिँ के हुन्छ अरे त, कलरलेस लिक्विड हुन्छ अरे। त्यसपछि त्योभन्दा माथिको जुन योभन्दा म्याक्सिमम हुन्छ नि, C11 भन्दा माथिका जुन हुन्छ नि, यिनीहरू चाहिँ के हुन्छ अरे भन्दाखेरि सोलिडमा हुन्छ भनेर स्टेटमेन्ट भन्छ क्या। स्टेटले चाहिँ त्यस्तो हुन्छ अरे क्या यिनीहरूको स्टेट चाहिँ। र त्यसपछि छ हाम्रो अर्डर है त। अर्डर भनेको अब त्यो कस्तो बास्ना आउने अथवा गन्ध आउने भन्नेमा हेरिन्छ होइन, स्मेल हो क्या त्यो भनेको। लोअर मेम्बर्स अफ अल्डिहाइड किटोन चाहिँ अनप्लिजेन्ट स्मेल हुन्छ, तर हायर मेम्बर्स चाहिँ प्लिजेन्ट स्विट स्मेल दिन्छ। भने मतलब हाम्रो पर्फ्युम युज गर्छ नि, त्यो बनाउन पनि यसको प्रयोग गरिन्छ है। हायर मेम्बर्सको चाहिँ, लोअर मेम्बर्सको चाहिँ नराम्रो हुन्छ है त। फेरि अब सोलुबिलिटी हुन्छ, सोलुबिलिटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि लोअर मेम्बर्स अफ अल्डिहाइड र किटोनमा चाहिँ सोलुबल इन वाटर हुन्छ, किनकि तिनीहरूले इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ फर्मेसन गराउँछ नि त। जस्तै यो C डबल बोन्ड हो, यो भनेको के हो, कार्बोनाइल कम्पाउन्डमा हुने यो ऊ हो। यसले चाहिँ के गर्छ भन्दाखेरि इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ फर्मेसन गराउँछ। यहाँ छ नि त यो इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ बिट्विन वाटर मोलिक्युल भयो। त्यसपछि गएर यो चाहिँ हाम्रो मोलिक्युलले लेख्नु, अनि यो चाहिँ हाम्रो कार्बोनाइल कम्पाउन्ड भयो। कार्बोनाइल कम्पाउन्डको यो हुन्छ नि त। अब यो अल्डिहाइड नि हुन्छ कि किटोन नि हुन्छ कि, इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ छ, त्यही भएर यसले के गर्छ, सोलुबल हुन्छ, तर लोअर मेम्बर्स के थोरै मात्रै हुन्छ, धेरै ठुल्ठुलो मेम्बर्स हुँदैन। किन भन्दाखेरि जब ठुल्ठुलो मेम्बर्स हुँदै जान्छ नि, यो अल्काइल ग्रुप जुन हुन्छ, अल्काइल ग्रुप र जस्तै हामीले RC डबल बोन्ड H, यो भनेको हाम्रो अल्डिहाइड भयो। अल्डिहाइडमा अब यो ठुलो हुँदै गएपछि के हुन्छ, यो अल्काइल ग्रुप जुन छ यो त हाम्रो के हो, हाइड्रोफोबिक पार्ट हो। भने मतलब वाटर हिटिङ ग्रुप हो क्या, यो भनेको वाटर रिपेल गर्ने ग्रुप हो। त्यही भएर यसले चाहिँ वाटर मन पराउँदैन, त्यही भएर हाम्रो यो चाहिँ सोलुबल चाहिँ हुँदैन कि माथि ठुल्ठुलो हुँदै गएपछि अल्डिहाइड र किटोनहरू। त्यसपछि हाम्रो आउँछ मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट छ है त। मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट चाहिँ हाम्रो के छ भन्दाखेरि यिनीहरू पोलर कम्पाउन्ड हो क्या, अल्डिहाइड त्यसपछि गएर किटोन। अल्डिहाइड एन्ड किटोन्स चाहिँ के हो त, पोलर कम्पाउन्ड हो है त। यिनीहरू पोलर कम्पाउन्ड हो। पोलर इन नेचर किन हुन्छ हामीले अगाडि हेरिसक्यौँ, पोलर कम्पाउन्ड हो। यिनीहरू पोलर कम्पाउन्ड हो र यिनीहरू पोलर कम्पाउन्ड भएपछि यिनीहरूको मेल्टिङ पोइन्ट, त्यसपछि गएर बोइलिङ पोइन्ट, यिनीहरू चाहिँ नन पोलर कम्पाउन्डको भन्दा चाहिँ के हुन्छ त भन्दाखेरि बढी हुन्छ कि यिनीहरूको चाहिँ मेल्टिङ र बोइलिङ पोइन्ट। अनि तर मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट जुन छ त्यो चाहिँ हाम्रो कार्बोजाइलिक एसिड त्यसपछि गएर हाम्रो अल्कोहल हुन्छ, तिनीहरूको भन्दा चाहिँ कम हुन्छ क्या, किनकि यसमा इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ छैन नि त। यहाँ पो यो वाटरसँग बनायो, सोलुबिलिटी हेर्नको लागि त्यो बनाइन्छ है त हामीले। तर हाम्रो के छ, हाम्रो यो RC डबल बोन्ड हो, यसमा त इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ छैन नि त, त्यही भएर हाम्रो यो हुँदैन है त भनेर भन्छ यसले। मतलब के छ भन्दाखेरि कस्तो भन्यो कि अल्डिहाइड एन्ड किटोन्स आर पोलर कम्पाउन्ड। अब त्यो पोलर कम्पाउन्ड भएपछि नन पोलर कम्पाउन्ड भन्दा बढी हुन्छ हायर बोइलिङ पोइन्ट र मेल्टिङ पोइन्ट। तर के हुन्छ भन्दाखेरि कार्बोजाइलिक एसिड र अल्कोहलको भन्दा चाहिँ यसको कम हुन्छ, किनकि त्यसले इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ फर्मेसन गर्न सक्दैन भनेर भन्छ। कार्बोजाइलिक एसिडको त अब यसको डाइमर स्ट्रक्चरमा हुन्छ, त्यही भएर यसको मोलिकुलर ऊ नै डबल भएर बस्दिन्छ, झन् धेरै सबभन्दा धेरै नै हुन्छ त्यसको। अल्कोहलमा के हुन्छ, ROH हो। अब यसमा अर्को पनि थप्दै जाँदा के हुन्छ, इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ एसोसिएसन हाम्रो उसमा हुन्छ, त्यही भएर त्यसको चाहिँ धेरै हुन्छ भनेर भने हुन्छ क्या यसमा चाहिँ। यो चाहिँ हाम्रो फिजिकल प्रपर्टिज भयो त।